हेरौँ आज हामी चाहिँ फिजिक्स सब्जेक्टको है 2074 को क्वेसन पेपर सोलुसन र चाहिँ भिडियो के छ भने तपाईँ अन्तिमसम्म हेरिदिनु होला। किनभने चाहिँ यो भिडियोमा चाहिँ मेन इक्जाम पेपरमा चाहिँ एन्सर कसरी लेख्ने र कुन आधारमा र कुन सन्दर्भमा चाहिँ एन्सर लेख्नुपर्छ र एन्सर ताकि ठिक्क होस् र मार्क्स पनि बेटर उपलब्ध गर्न सकियोस् है। सो भिडियोलाई चाहिँ अन्तिमसम्म मजाले हेरिदिनु होला, स्किप चाहिँ नगर्नु होला है। सो लेट्स स्टार्ट। के छ भने हाम्रो चाहिँ आई थिङ्क सबैलाई थाहा छ होला फुल मार्क्स भनेको 60 होइन। र चाहिँ यो चाहिँ के अरे हेल्थ फ्याकल्टीको लागि चाहिँ सोलुसन हो र के अरे इन्जिनियरिङ जुन छ इन्जिनियरिङको लागि पनि सोलुसन हो होइन। स्किप इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ चाहिँ स्किप नगर्नु होला, किनभने योमा भनेको चाहिँ एकदम मजाले कसरी एन्सर लेख्नुपर्छ त्यसको मेन शैली छ क्या। सो क्वेसन त फिजिक्सको इन्जिनियरिङमा पनि यस्तै आउने हो नि त, उस्तै क्वेसनहरू हुन्छ। सो भिडियोलाई चाहिँ इन्जिनियरिङको भए पनि तपाईँ मजाले हेरिदिनु होला है। सो हेरौँ, लेट्स स्टार्ट। यहाँ चाहिँ ग्रुप एमा चाहिँ के हुन्छ भने हाम्रो 2 मार्क्सको प्रश्न राखेको हुन्छ, त्यसलाई चाहिँ सोलुसन चाहिँ कसरी गर्ने त हेरौँ। फाइन्ड द युनिट एन्ड डाइमेन्सनल फर्मुला अफ ग्राभिटेसनल कन्स्ट्यान्ट। हेरौँ ल कसरी लेखेको छ हेरौँ त। ग्राभिटेसनल फर्मुला फोर्स इज यति है त। फर्मुला लेखेर चाहिँ मजाले अर के कहाँ लेखिएको छ के लेखेको छ एकदम मजाले तपाईँले ध्यान दिएर चाहिँ पज गरेर भए पनि भिडियो चाहिँ एकदम मजाले हेरौँ। अब चाहिँ फोर्स एफ भनेको फोर्स हो, यसरी चाहिँ डिनोट गरेर चाहिँ नि होइन लास्टमा चाहिँ मजाले इक्वेट गरेर र ब्र्याकेटहरू चाहिँ मजाले तपाईँ राख्नु होला है। किनभने चाहिँ ब्र्याकेट चाहिँ यस्तो जुन डाइमेन्सन क्वेसनहरूमा चाहिँ ब्र्याकेट छुट्यो भने चाहिँ त्यहाँ मार्क्स काटिने चाहिँ सम्भावना हुन्छ। सो चाहिँ एकदम केयरफुल्ली भएर चाहिँ स्क्वायर एलोङ विथ ब्र्याकेट चाहिँ मजाले लेख्नु होला। सो डाइमेन्सनल फर्मुला चाहिँ यति हुन्छ जीको र युनिट पनि लास्टमा चाहिँ लेखिएको छ। सो केयर गरौँ है। र 2मा के छ भने वाट आर द डिफ्रेन्सेस बिट्विन इलास्टिक एन्ड इलास्टिक कोलिजन, नन इलास्टिक एन्ड नन इलास्टिक कोलिजन सरी। अब चाहिँ इलास्टिक कोलिजन भन्नाले के बुझिन्छ र नन इलास्टिक कोलिजन भन्नाले के बुझिन्छ। हुन त यो 2 मार्क्सको क्वेसन हो, तर भने चाहिँ 3वटा पोइन्ट लेखिएको छ। किन 3वटा लेखेको छ भने चाहिँ पहिलाको पोइन्ट हेरौँ त। टोटल काइनेटिक इनर्जी इज कन्जर्भ, टोटल काइनेटिक इनर्जी इज नट कन्जर्भ। सानो सानो पोइन्ट भएको हुनाले चाहिँ 3वटा लेखिएको है। र चाहिँ 2 मार्क्सको हो। फिजिक्समा 2 मार्क्स भनेको कम होइन है, एकदम लेस मार्क्स होइन, अलिक त्यो बढी मार्क्स छ 2। सो त्यसैले चाहिँ एकोर्डिङ टु त्यसलाई चाहिँ जस्टिफाई होस् 2 मार्क्स, त्यो आधारले चाहिँ एन्सर लेख्नु होला। अब 3 नम्बरमा के छ भने चाहिँ हाम्रो वाइ डज डग एक्सटेन्स इट्स टङ ड्युरिङ अ हट समर। अब चाहिँ यो क्वेसनको एन्सर चाहिँ गिभ रिजन क्वेसन हो है। र चाहिँ के छ एन्सर तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यसैलाई चाहिँ अब अझै कुरा के थप्न चाहेँ भने मैले अब जुन योमा तपाईँ भिडियो हेर्दै हुनुहुन्छ अथवा एन्सर जुन हेर्दै हुनुहुन्छ, अब यही सेम टु सेम चाहिँ इक्जाम पेपरमा सार्नै पर्छ भन्ने छैन है। तपाईँ एकचोटि यो पढ्नुहोस्, मजाले बुझ्नुहोस्, तपाईँ आफ्नै शैलीमा है आए जस्तै र बुझेको जस्तै तपाईँ त्यहाँ गएर चाहिँ मजाले लेख्न सक्नुहुन्छ। तर चाहिँ एन्सर चाहिँ सेन्स आउनु पऱ्यो है एन्सरको। अब एन्सर चाहिँ ए फर एप्पल सोधेको छ, तपाईँले चाहिँ अब सी फर क्याट लेख्नुहुन्छ भने त्यति बेला चाहिँ एकदम मिस्टेक हुन्छ, मार्क्स काटिन्छ है। सो एकदम मजाले बुझेर चाहिँ है। अब चाहिँ के छ भने फोरमा चाहिँ फोर ड्राइभिङ अ कार वाट टाइप अफ मिरर वुड यु प्रिफर एन्ड वाइ। कन्सेप्चुअल क्वेसन छ यो, भनेको हाम्रो लाइट च्याप्टरको क्वेसन हो है। सो चाहिँ यो सब फ्याकल्टीको लागि यस्तो क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ है, गिभ रिजन क्वेसन्सहरू। सो हेरौँ अझै चाहिँ फर्दर प्लानिङ के छ भने मेरो गिभ रिजन क्वेसन्सको कलेक्सन है त, कुन कस्तो क्वेसन्सहरू चाहिँ इक्जाममा आउन सक्ला है, त्यसको चाहिँ कलेक्सन बनाएर चाहिँ भिडियो बनाउने प्लानिङमा छु। यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा अवश्य लेखिदिनु होला, ताकि मलाई पनि अलिक सपोर्ट मिलोस्। अथवा तपाईँको चाहना छ जस्तो लाग्छ भने चाहिँ म अलिक राम्ररी इफोर्ट गरेर चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरेर म अपलोड गर्नेछु। सो सपोर्ट गरिदिनु होला। र चाहिँ 5 नम्बरमा के छ हेरौँ। वाट इज लङ साइटेडनेस, हाउ क्यान यु करेक्ट इट। त्योमा चाहिँ फिगर पनि गर्नुपर्ने हुन्छ है। फिगर चाहिँ किन कोरिएको त भन्नुपर्दा चाहिँ यो यस्तो क्वेसनमा चाहिँ लङ साइटेडनेस अथवा लाइट रिलेटेड च्याप्टरमा फिगर चाहिँ मेन फ्याक्टर हुन्छ क्या एन्सरले जस्टिफाई गर्ने, त्यसैले चाहिँ फिगर चाहिँ तपाईँले कोर्नुपर्ने हुन्छ। अर्को चाहिँ हेरौँ के छ भने इलेक्ट्रिक लाइन्स अफ फोर्स नट इन्टरसेक्ट विथ अदर। यो भनेको चाहिँ हाम्रो के को हो त भन्नाले इलेक्ट्रिसिटी च्याप्टरको तपाईँ हेर्न सक्नुहुन्छ। राम्रो छ गिभ रिजन क्वेसन। सो यसलाई चाहिँ ध्यान दिएर मजाले बुझेर लेख्नु होला। अब 7औँमा चाहिँ डिफाइन एङ्गल अफ रिपोज। एङ्गल अफ रिपोज के हो त्यो चाहिँ यसको फिगर समेत लेखिएको छ है। र अ कम्पास निडल सोज एनी डिरेक्सन एट द नेचुरल पोइन्ट वाइ। अब अर्को के छ भने एक्सरे प्रोडक्सन इज रिभर्स अफ फोटो इलेक्ट्रिक इफेक्ट जस्टिफाई। चाहिँ यसको एन्सर भनेको गिभ रिजन हो। सो 2 मार्क्सको लागि मेन पोइन्ट चाहिँ अलिक सानोमा लेखिएको छ, तर अलिक मजाको ठ्याक्कको एन्सर लेखिएको छ है। वाट मिन बाई हाफ लाइफ अफ रेडियो एक्टिभ सब्सटेन्स, त्यसको पनि लेखिएको छ, तपाईँ हेर्न सक्नुहुनेछ। अब अर्को चाहिँ हेरौँ के छ भने वाट इज एयर पल्युसन, वाट आर द इट्स इफेक्ट अन ह्युमन बिङ। यो एयर पल्युसनको के हो र यसको इफेक्ट्स के छ नि त ह्युमन बिङ अथवा मानिसप्रति।
चाहिँ के छ त्यो लेख्नुहोस् यसरी चाहिँ सोधेको रहेछ क्वेसनले। अब ग्रुप बीमा चाहिँ अब हामीले चाहिँ 6वटा क्वेसन अथवा 6वटा क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पहिला हेरौँ के छ भने स्टेट एन्ड प्रुभ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो। हिजो पनि मैले चाहिँ एउटा भिडियो अपलोड गरेँ इम्पोर्टेन्ट डेरिभेसन, त्यसमा पनि यो राखेको छु क्या म। अब हेर्नुहोस् यहाँ 74 मा पनि आएको रहेछ क्वेसन, त्यो क्वेसन म चाहिँ इम्पोर्टेन्टमा पनि हालेको छु। इट मिन्स त्यो भिडियो पनि इम्पोर्टेन्ट छ है। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकचोटि च्यानलमा गएर हेर्नुहोस्। तपाईँ एकदमै माथिमै आई थिङ्क सेकेन्ड भिडियोमा होला चाहिँ फर्स्ट भिडियोमा होला तपाईँ भेट्नुहुन्छ मजाले, त्यो एकचोटि हेर्नु होला। अथवा म चाहिँ लिङ्क राखिदिनेछु अथवा लास्टमा है। हेरौँ के छ भने यसरी कसरी लेख्ने भने तपाईँ हेर्न सक्नुहुन्छ फिगर कोरेर है, फिगरमा भए जतिका कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ लेख्दै जाने होइन। अब इक्वेसन मान्नुपर्छ भने चाहिँ इक्वेसन मानेर है सब्स्टिट्युट गर्दा चाहिँ एकदम मजाले ध्यान दिएर लास्टमा चाहिँ यसरी चाहिँ कन्क्लुजन एज तपाईँले मेन्सन गर्नु होला है। टोटल इनिसियल मोमेन्टम अफ सिस्टम थस वी सी द टोटल मोमेन्टम अफ कोलाइडिङ बडी रिमेन्स कन्स्टेन्ट इफ नो एक्सटर्नल फोर्स एक्सन है। अब नेक्स्ट क्वेसन के छ भने हाउ डज द भ्यालु अफ जी भ्यारी ड्यु टु इफेक्ट अफ वाट। अब चाहिँ जी कसरी भ्यालु हुन्छ डेप्थको आधारमा चाहिँ है। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फिगर पनि छ होइन, र चाहिँ कसरी इक्वेसन मानेर र के कन्सिडर गरेर चाहिँ गरिएको छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो नेक्स्ट क्वेसन के छ भने डिफाइन लिनियर एन्ड क्युबिकल एक्सपान्सिभिटी अब्टेन रिलेसन बिट्विन देम। यो भनेको मोस्ट रिपिटेड खाले र अलिक एकदम सजिलो पनि छ। सो यसलाई चाहिँ मजाले तपाईँ हेर्नु होला। यो जुन लिनियर एक्सपान्सिभिटी र क्युबिकल एक्सपान्सिभिटीको डिफिनेसन जुन छ नि, अब प्रायः के गर्छन् त स्टुडेन्टहरूले चाहिँ कसरी लेखिदिरहेको हुन्छन् त लिनियर एक्सपान्सनको डिफिनेसन लेखिदिरहेको हुन्छ क्या लिनियर एक्सपान्सिभिटीको ठाउँमा। सो यो डिफिनेसन के हो तपाईँ मैले के भन्छु भने तपाईँ यो अहिले नै तुरुन्तै एउटा पेपरमा नोट गरिहाल्नुहोस् लिनियर एक्सपान्सिभिटी के हो र क्युबिकल एक्सपान्सिभिटी के हो भनेर है। इट्स माई सजेसन है। त्यसपछि चाहिँ के छ भने रिलेसन बिट्विन अल्फा एन्ड गामा छ भनेको त्यसकै रिलेसन देखाउनु पर्ने छ। यसमा चाहिँ फिगर कोर्दा चाहिँ झन् बेटर हो। यदि छैन भने चाहिँ मजाले तपाईँ माथिको जुन सपोज गरिएको छ गरी लेखिएको छ नि त्यसलाई चाहिँ स्ट्रङ बनाएर चाहिँ तपाईँ लेख्नु हो भने चाहिँ आई थिङ्क होप राइट हुन्छ भनेर। अब चाहिँ 15मा के छ भने चाहिँ हाम्रो हेर्न तपाईँ सक्नुहुनेछ 15मा डिराइभ लेन्स फर्मुला फर कन्भेक्स लेन्स। यो भनेको पनि रिपिटेड क्वेसन हो र यसको भिडियो पनि छ है च्यानलमा। यदि मजाले तपाईँले कन्सेप्ट बुझ्न चाहनुहुन्छ भने भिडियो चाहिँ यदि गएर एकचोटि तपाईँ अवश्य पनि हेर्नुहोला। किनभने चाहिँ कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँ के हुन्छ भने इक्जाममा बाई मिस्टेक चाहिँ एउटा सानो कुरा चाहिँ छुटाउनु भयो अथवा मिस्टेक भयो भने आएन भने चाहिँ त्यति बेला चाहिँ कन्सेप्ट आधारमा एकचोटि तपाईँले मजाले सम्झिनु भयो भने चाहिँ के हुन्छ भने बिर्सेको कुरा चाहिँ झट्ट आउँछ क्या। सो हेरौँ अब चाहिँ नेक्स्ट के छ भने 16मा छ हाउ क्यान यु कन्भर्ट इन्टु एमिमिटर एन्ड गल्भानोमिटर। गल्भानोमिटरलाई चाहिँ एमिमिटर र भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने। अब यो प्रश्न चाहिँ कसरी गर्ने त भन्नुपर्दा चाहिँ तपाईँ यहाँ सक्नुहुनेछ कसरी सल्भ गरिएको छ र सोलुसनमा चाहिँ मेन पोइन्ट हामीले के हाइलाइट गर्नुपर्छ त यसमा फिगर चाहिँ फिगर इज मोस्ट इम्पोर्टेन्ट। यसमा चाहिँ फिगर कसरी कोरिएको छ र फिगरमा भए जतिका कुराहरू चाहिँ हामीले तल चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ र साथसाथै यसको चाहिँ डेरिभेसन इम्पोर्टेन्ट भए जस्तै यसको न्युमेरिकल पनि उति नै इम्पोर्टेन्ट छ र यसको भिडियो पनि छ अपलोड गरिसकेको न्युमेरिकलको इलेक्ट्रिसिटी च्याप्टरको न्युमेरिकल एकचोटि गएर चाहिँ चेक गर्नु होला। त्यसमा चाहिँ रिपिटेड क्वेसन चाहिँ मैले हालेको छु है। सो चाहिँ तपाईँ झ्याउन भने एकचोटि हेरिदिनु होला। र इक्जाम आइसकेको छ नजिक छ र साथसाथै के चाहिँ इम्पोर्टेन्ट पनि छ त्यसैले चाहिँ एकदम ध्यान दिएर चाहिँ तपाईँ हेर्नु होला सो डिस्ट्र्याक्ट नभएर चाहिँ। अर्को के छ भने चाहिँ हाम्रो कन्भर्सन अफ ग्याल्भानोमिटर भोल्टमिटर। अब ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कसरी गर्ने त। अब भोल्टमिटरलाई चाहिँ कन्भर्ट गर्नु परेमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त मल्टिप्लायर युज गर्नुपर्ने हुन्छ जो चाहिँ हाई रेजिस्टेन्सको हुन्छ। तपाईँ फिगर चाहिँ कोरिएको छ तपाईँ हेर्न सक्नुहुनेछ है। अब चाहिँ के छ भने अर्को 17 नम्बरमा डिफाइन फोटो इलेक्ट्रिक इफेक्ट अब्टेन आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। यो भनेको धेरभन्दा धेर एकदमै रिपिटेड भएको क्वेसन हो। सो चाहिँ अझै के छ भने तपाईँ यो जुन क्वेसन छ है यो जुन क्वेसन छ यसलाई चाहिँ मजाले लेख्नु होला। यसमा भनेको थ्योरी जस्तै अलिक धेर लेख्नुपर्ने हुन्छ। तपाईँ यहाँ लेखिएको छ तपाईँ हेर्न सक्नुहुनेछ। भिडियो पोज गरेर भए पनि तपाईँ एकचोटि मजाले पढेर चाहिँ लेख्नु होला। अर्को चाहिँ यसरी चाहिँ हामीले सल्भ गर्दै इक्वेसन राख्दै सब्स्टिट्युट गर्दै गर्नुपर्ने हुन्छ सबै। अर्को हेरौँ 18मा के छ भने फाइन्ड द एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अफ अ बार म्याग्नेट एट अ पोइन्ट अन एक्जेल लाइन। यो भनेको म्याग्नेटिजम च्याप्टरको चाहिँ क्वेसन हो। तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कसरी डिराइभ गरिएको छ फिगर एलङ विथ एक्सप्लानेसन है चाहिँ डिराइभ गरिएको छ प्रश्न तपाईँ हेर्न सक्नुहुनेछ। अब चाहिँ 19मा हाम्रो के छ प्रश्न के राखेको छ भने डिड्युस द इक्वेसन n इक्वल्स टु n नट इ ल्याम्डा टी विथ द सिम्बल्स एट द युजुअल मिनिङ्स। यसलाई चाहिँ स्टेटमेन्ट लेखेर चाहिँ हामीलाई
एकदम मजाले के गर्नुपर्ने चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ है, मोस्ट रिपिटेड पनि छ। मोडर्न फिजिक्सको क्वेसन हो यो। सो यसरी चाहिँ फिगर कोर्दा चाहिँ एकदम झन् बेटर हुन्छ। सो चाहिँ पाँचौँमा हेरौँ के छ भने चाहिँ हाम्रो वाट फोर्स इज रिक्वायर्ड वायर, यो भनेको न्युमेरिकल पोर्सन। सो न्युमेरिकल पोर्सन्सलाई चाहिँ मलाई खासै एक्सप्लेन गर्नुपर्छ भने जरुरी लाग्दैन त्यस्तो, यो जुन चाहिँ इलास्टिक च्याप्टरको यसको चाहिँ एकदमै स्पेसल भिडियो बन्छ। अब चाहिँ हेरौँ यसरी चाहिँ सोल्युसन गरिएको छ। बुकमा त एकदमै के हुन्छ भने तपाईँ अरू क्वेसनहरू हेर्नुभयो भने चाहिँ एकदम फरक फरक खालको हुन्छ र डिफ्रेन्ट सोल्युसनहरू पनि हुन्छ है। सो बुझेर चाहिँ यसलाई कन्फ्युजन नभएर चाहिँ मजाले सल्भ गर्नु होला। अर्कोमा छ क्यालकुलेट द मिनिमम डेभिएसन प्रोड्युस्ड बाई एन इक्विलेटरल प्रिज्म अफ रिफ्र्याक्टिभ इन्डेक्स। र चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कसरी फर्मुला राखेर चाहिँ सल्भ गरे रहेछ एकदम मजाले। लास्टमा चाहिँ डिग्री लेख्नु परेमा चाहिँ नछुटाउनु होला, अथवा एसआई युनिट छ भने त्यसलाई पनि नछुटाउनु होला। 22मा के छ भने चाहिँ हाउ मच हिट इज रिक्वायर्ड टु कन्भर्ट 1 ग्राम अफ आइस एट -10 डिग्री सेल्सियस इन्टु एस्टिमेट 20 डिग्री सेल्सियस। अब यो प्रश्नको प्रसङ्गमा के भन्न खोजेँ भने मैले कतिको कमेन्ट अहिलेसम्म धेरै जसोको कमेन्ट के छ भने चाहिँ क्यालोरिमेट्रीको न्युमेरिकल बनाइदिन्न, एक्सप्लेन गरिदिन्न, गाह्रो भयो यसो है, अनि नाना थरीको कुराहरू छन्। सो चाहिँ मैले पनि चाहिँ के तपाईँको कमेन्टहरू पढेर चाहिँ मैले पनि के विचारेँ भने ठिकै छ, अब यस्तो समस्या छ भने चाहिँ म अब फर्दर केही चाहिँ अब प्लानिङ गरौँला है, र सक्दो भ्यायो भने चाहिँ म मजाले कन्क्लुड अथवा हाल्नेछु है। सो एकर्डिङ टु टाइम है भ्यायो भने चाहिँ हेरौँ। अब चाहिँ यसरी चाहिँ मजाले आइस वाटरलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। यो एक्सप्लेनेसन गरेर एकदम कन्सेप्चुअल न्युमेरिकल हो यो है, रटेर घोकेर केही हुने छैन। यो आइस वाटरमा चाहिँ एकदम कन्सेप्चुअल न्युमेरिकल। यो वायरवाला पनि त्यतिकै उस्तै न्युमेरिकल छ क्या, वायरको एकदमै रङ हुने भनेको पनि यो वायरवाला एकदमै क्वेसन हो। लास्टमा इक्जामको बेला के हुन्छ भने तपाईँ त्यहाँ एकदमै सल्भ गर्दै जाँदिनुहुन्छ भने एउटा भ्यालु सब्स्टिट्युट गर्न त्यहाँ मिस्टेक हुन्छ भने पुरै लास्टमा गएर चाहिँ पुरै सोल्युसनै मिस्टेक हुन्छ क्या, यस्तो खालको क्वेसन हो यो इलेक्ट्रिसिटीको क्वेसन। अब चाहिँ अर्को के छ भने यो चाहिँ मोडर्न फिजिक्सको क्वेसन हो, तपाईँ हेर्न सक्नुहुनेछ कसरी गरिएको छ भने है। र अर्को भने चाहिँ साउन्ड च्याप्टरको न्युमेरिकल छ, फर्मुला चाहिँ पढ्नु होला न्युमेरिकलको लागि है, सब च्याप्टरको है। र चाहिँ अर्को के छ भने यो भनेको हाम्रो इलेक्ट्रिसिटी च्याप्टरकै क्वेसन हो, यसको भिडियो पनि छ अथवा यहाँ पनि छ, तपाईँ यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अथवा पार्टिकुलर बुझ्न खोज्नुहुन्छ भने गएर एकचोटि तपाईँ के गर्नुहोस् भने च्यानलमा इलेक्ट्रिसिटीको न्युमेरिकल चेक गर्नु है। आजभन्दा चाहिँ हाम्रो चाहिँ आई थिङ्क यहीँ सक्यो है, यहीँ सकेको रहेछ। त्यो चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ अब के हाल्छु भने तपाईँ कमेन्ट गर्नु होला के आउँदा बेटर होला हाल्दा चाहिँ, र साथै भिडियोलाई चाहिँ लाइक गरी साथीहरूसँग कृपया सेयर गरिदिनु होला है। नेक्स्ट भिडियोमा पनि हेर्ने कुराकानी गर्नेछौँ। सो हस् बाई, टेक केयर, ह्याभ अ ग्रेट डे।